त्यो एउटा मुला बौडा जस्तो छ दर्शकबिन यति बेला हामी मोरङको काने पोखरीमा आएका छौँ र केही दिन अगाडि पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भनिएका कथित झाँक्रीले चाहिँ कुटपिट गरी गम्भीर घाइते बनाएका भीमराजको घरमा आज हामी भीमराज गुरुङको घरमा आएका छौँ र महिला अभियन्ता दिदीहरू पनि आउनु भएको छ, सँगै आमा हुनुहुन्छ जो चाहिँ प्रत्यक्ष दर्शी पनि हुनुहुन्छ। आफ्नो छोराले मरणासन्न हुने गरी कुटाइ खाँदाखेरि प्रत्यक्ष दर्शी हुनुभयो तर केही गर्न सक्नु भएन। अहिले उहाँको छोराको अवस्था चिन्ताजनक छ, उपचार पछाडि घर ल्याउनु भएको छ। अन्य कुराकानी हामी उहाँहरूसँग गर्नेछौँ अबको क्रममा। यहाँ सबैलाई स्वागत छ। आमा कस्तो छ अहिले छोरालाई? छोरालाई भनिदिनुहोस् तपाईँहरूले कि मेरो छोरालाई कुट्ने दिदी बहिनी को हो, म चिन्नु छैन त्यहाँको मान्छे, मैले देखेको नदेखेको मान्छेहरू, म छेउमा त्यो ठाउँमा म कुटेको पनि छैन। तपाईँलाई त्यो दिन सम्झिँदा कस्तो लागिरहेछ? मलाई एकदम कस्तो दुःख दिएको त्यो सम्झिँदा मलाई मेरो हात खुट्टा, अघि मैले भने मेरो हात खुट्टा भयो, मलाई अझै पनि मेरो गाउँमा छुटमा आएको छ। जस्तो आमा अहिले कुटपिटमा संलग्न भनौँ होइन, झाँक्रीलाई त प्रहरी प्रशासनले कानुन बमोजिम कारवाही गरिरहेको छ, थुनामा राखेको छ होइन, तर अन्य महिलाहरू जो कुटपिटमा संलग्न थिए, जसले उफ्री होइन त्यसरी लात्ती लात्तीले झापडै झापडले हाने, ती महिलाहरू चाहिँ खुलेआम हिँडिरहेको छन् कि, उनीहरूलाई चाहिँ तपाईँहरूले कारवाहीको लागि प्रक्रिया अगाडि बढाउनु भएन? त्यो अझै पनि होला, त्यसलाई के गर्नुपर्छ भने तपाईँहरूले जस्तो मेरो छोरालाई कुटेको छ त्यसलाई पनि त्यस्तै गर्नु पाऊँ भन्ने मलाई एकदम, के भन्नुहुन्छ तपाईँहरूले? त्यसको नाम थाहा नभएर मैले होइन, राज्यमा यो नेपाल राज्यमा कानुन छ र साँच्चै नियम केलाउने नियम नीति निकलाउने हो भने त्यसलाई सजाय हुनु पऱ्यो नि। किनभने तपाईँले तपाईँको छोरालाई यस्तो यस्तो गरौँ भनेकोमा तपाईँले 500 रुपियाँ राखेर बिहारको बदल राखेर माफ माग्नु हो, फेरि पनि तपाईँले अस्पताल लान्छु के होइन म जान्न धामीकैमा जान्छु भन्दाखेरि अब तपाईँले लानुभयो तपाईँ तपाईँको छोरा जेठा मामा बिरबहादुर गुरुङ होइन लगेको बिचमा फेरि तिनीहरूले 81 अघि तपाईँलाई किन माफ दिए, फेरि तपाईँको छोरा लाने साथै किन तिनीहरूले घुँडा टिकटी कुटे? तपाईँको ठाउँमा तँ पनि आमा हो, तँ पनि छोरीचेली हो, तपाईँको ठाउँमा बसेर कुरा गर्नु त लु, उसले सोचोस् त कहाँसम्मको निर्णय कतिसम्म चोट पार्ने आघात कहाँ त्यहाँ नराम्रो काम गरेछ, लात्तीले छातीमा टेक्ने उसले फेरि भीमराज गुरुङले फेरि मलाई बरु गुरुले कुट्नु नि हो गुरुले मार्नु भनेर त्यत्रो मलाई किन अरूले बरु मारिहाल न हौ म स्वर्ग जान्छु कहाँ जान्छु ल, यति खराबी मान्छे थियो भने एउटा नीति नियमको कुरा अनुशासनको कुरा गर्ने मान्छेलाई त्यसो भन्नु मिल्छ? हाम्रो गाउँमा कसैले पनि पागल के भनेको कसैले लु भन्नुहोस् त यहाँ कहाँनिर गयो, एउटा शिक्षक टिचर मान्छे हो बोर्डिङमा पढाउने, 3-3 नानी स्कुटीमा लगेर इमान्दार पढाउने, ठुलोलाई पनि नगर्ने सानोलाई पनि माया गर्ने, त्यति इमान्दार भान्जा यो हाम्रो भान्जा भने जस्तो नि। सरले कुरा गर्दै गर्दाखेरि होइन उहाँले जस उहाँको मानसिक सन्तुलन केही हिसाबले अरू नर्मल व्यक्तिभन्दा ठिक छैन र उहाँले दबाई खाइरहेको त सत्य हो नि त होइन, कुनै बेला त्यस्तो हुन्छ, उहाँले गल्ती गर्नु पनि भयो होला त्यो बेला होइन, तर गल्ती गर्दैमा त्यो स्तरले कुटपिट गर्नु, त्यत्रो मान्छे जो चाहिँ प्रत्यक्षदर्शी छन् दुईजना मान्छेले च्यापचुप पकाएर उहाँलाई कानुन बमोजिम कारवाही गरेको भए हुन्थ्यो, एकदम धन्यवाद लाग्थ्यो मलाई, त्यो चाहिँ एकदम धन्यवाद लाग्थ्यो। धामी त्यत्रो वरिष्ठ जान्ने धामी थियो भने त थुप्रै बटार बुटुट पारिदिन्थ्यो होला नि त, मुखसुक यता लगिदिन्थ्यो होला नि त, सच्चा देउ होइन सच्चा देउता आएको मान्छे थियो भने त किन थुक्न चाहिँ ऊ गरिरहेको जस्तो दिदी आफ्नो मान्छेलाई खुट्टा ढोगाउन ढोगाएको छ, त्यही त आमालाई पनि अब होइन त्यो त अब
खोइ के भन्ने र आमा जस्तो हैन मान्छेलाई अब कसरी खुट्टा ढोगाउन म त आमा भन्दा छोरोको भिडियो देखेर आको म चाहिँ चिन्दिन नि उहाँहरूलाई जान्दिन पनि को हो के हो जान्दिन म चाहिँ दमकबाट एकदम अनसु अनु थापा हो फेसबुकमा चाहिँ मेरो नाम चाहिँ अनु केसी हो म मेरो घर दमक हो म चाहिँ सामाजिक अभियन्ता हुँ एक प्रकारले समाजमा घटेका घटनालाई निहाल्दै हिँड्ने आफूले गर्न सकेको सहयोग पनि गर्ने होइन र मलाई कसै यो युट्युबले यी पत्रकार भाइहरूले किन्दैनन् पनि न कसैले मलाई चिन्दैनन् पनि म चाहिँ त्यो युट्युबमा देखेपछि मलाई मैले सक्ने ठाउँमा जान मन लाग्छ मैले बोलिदिने ठाउँमा जान मन लाग्छ त्यो भाइलाई त झाँक्री त अब लगिसके अरे त्यहाँ भनेको सुन्दैछु होइन ठाना त पनि भेट्न गएको छैन तर त्यो आइमेईहरूले जसरी त्यो किचेर मा त्यो भाइलाई कुटेका छन् मार्ने स्थितिमा पुऱ्याएका छन् त्यो स्थितिमा पुर्याउने ती बहिनीहरूलाई नि जे होस् प्रशासनले कारवाहीमा ल्याउनुपर्छ कारवाहीको दायरामा ल्याउनुपर्छ त्यसको लागि अन्तिमसम्म आवाज हामी उठाउनेछौँ उहाँको पक्षमा हामी बोल्नेछौँ जहाँ गए पनि यो विषयमा हामी लड्ने नै छौँ एउटा निर्दोष भाइले कुटाइ पाएको छ एउटा बिरामी भर जाँदाखेरि सारा माग्न भन्न जाँदाखेरि उहाँनिर कुटिएको छ कुटपिट भएको छ त्यो भाइलाई त्यस्तो हेरेर बस्ने त्यो गाउँको समाज पनि कस्तो समाज हो के समाज हो म त अचम्म लागिरहेको छ दिदी त्यो महिलाहरूले चाहिँ हामीमा शक्ति उत्पन्न भएको थियो त्यो बेला अनि हामी कामै हामी मर्न पनि सक्थ्यौँ भाइ मेरो शक्ति तिनीहरूको भन्दा डबल छ अहिले उत्रे भने तपाईँ ठहरै हुनुहुन्छ त्यस्ता शक्ति हामीलाई नि उत्रिन्छ न हौ अब देखाइदिनु शक्ति शक्ति उप्रो भन्दैमा अनि फेरि त्यो धामी दाई लु ऊ त दाई हुन् कि भाइ चिन्दिन उसलाई धामी नै आएका अरे लु मानौँ छोरो मान्छेको एउटै धामी उत्रिन आएको देख्दिनँ हो भाइ खालि मैलै मात्रै आएको देख्छु त कस्तो धामी उतार्ने हो त्यो भाइले चाहिँ फेरि म यो इन्टरभ्यू हेरेर मेरो अनुहार हेरेर म नाम पनि दिन्छु चिनाको नाम पनि दिन्छु मलाई चाहिँ अराउने हातखुट्टे पटार्ने बनाइदेऊ है लु त्यति चाहिँ क्षमा त छ भने होइन भने त्यत्रो कुटुन्जेली त्यो वरिष्ठ धामी एउटा धामीको नियम हुँदैन पालना हुँदैन अनुशासन हुँदैन त्यो दायराभित्रबाट बोल्नु पर्दैन खुकुरी उज्याएको छ त्यो कसलाई दादागिरी देखाएको भोलि त जे थानाबाट निस्केर आएर यहाँ चार पाँचजना गुन्डा लिएर आउला यो सोझो भाइलाई ठाउँको ठाउँ मार्ला यहाँ त त्यस्तो पो भइसक्यो त यहाँ त त्यो निर्णय कसले बोल्ने त्यसको लागि कसले बोलिदिने कसले आवाज उठाउँदिन त गाउँको मान्छे एकजुट हुँदो रहेछन् चाहिँ त कुरामा त जस्तो अहिले अब धामीको त नाम थाहा भयो र किटानी जाहिरी दिनुभयो जो महिलाहरू छन् नाम थाहा छैन गाउँको कोही पनि बोलिदिँदैन अहिले यो जुन हामी समयमा छौँ यस्तो समयमा पनि यसरी अब कुटै खाने कुट्ने खुल्याम हिँड्ने कुटै खाने चुपो लागेर बस्नुपर्ने यो कस्तो नियम हो फोटो राखेर अब हामी पनि एक दुईवटा उयसमा दिनु पर्यो होइन फोटो त छ नि त फोटो राखेर तिनीहरूलाई निकालेर त्यो एउटा खैरो ज्याकेट लाउने भर्खरकी केटी चाहिँ त्यो चाहिँ खोइ त्यहाँ त भर्खरका हुन् कि बुढा हुन् कि म त सबै एउटै देख्छु तिनीहरू पनि आएका छन् होइन तिनीहरूले त्यहाँनिर त्यो भाइलाई पुडाङ पुडाङ त्यो केटीले कुटेकी चाहिँ एउटीलाई चाहिँ माता आएको अरे टेकेर यति लामो जिब्रो देखाएको थियो त्यस्तो त मलाई नि गरेर आउँछ म चाहिँ अब त्यो अलिक त्यो धामी त्यस्तो नभएको थियो भने म नि जानु पर्यो धमिनी उत्रिनु पर्यो रहेछ गाउँ ठाउँको फुको फोका गरेर पैसा कमाउनु पर्यो भन्ने सोच्यो त्यसलाई ठानातिर लगेछन् अब मलाई धामी नै नआउने परेको नि त म पनि अब त्यो चिज चारजना बुइनीहरूलाई भेटेको दिन त्यो भाइलाई जसरी लडाएको छन् त्यसरी नै धामी निकाल्नेछु भाइ म पनि मेरो नि गुरु नै बिना म नि भुफट त्यसले त भुटफट हिँड्दै भन्दै हिँड्छ त हो त गुरुफट भनेको चाहिँ के भुइँ फारा निस्केर चाहिँ क्या हो खै कहाँबाट उत्पत्ति भयो अनि त्यसो गर्नु पर्यो म नि त्यही गर्नु यो अहिलेको समयमा पनि होइन यसरी यो शक्ति भन्दै होइन यो खालको गतिविधि गर्दाखेरि राज्यले किन नियन्त्रणमा नलिएको होला स्थानीय सरकार छ होइन प्रतिनिधिहरू छन् त्यो विषयमा चाहिँ के लाग्छ भाइ देख्नु भएन त त्यो गाउँका मान्छे त हामीलाई कति विश्वास गर्छन् सबै एकजुट छन् नि त यो हामी नै खराब भन्छु हो भाइ म त हामी नै खराब दुई चारजनाले आवाज उठाइदिँदा त राज्यले नि गर्थ्यो होला नि त अब उहाँको लागि चाहिँ मैले सक्ने मेरो हैसियतले भ्याएसम्म म उहाँको लागि हिँड्नेछु भाइ हेर्नु उहाँले जबसम्म न्याय पाउनुहुन्न त्यसको लागि यो प्रशासनले हेलचेक्रे नगरिदियोस् यो प्रशासनले त्यो बहिनीहरूलाई ल्याएर थुनिदियोस् यहाँको जे होस् यो त्यो हामीलाई को चेला के चेली के हुन् तिनीहरूलाई ल्याएर नि थुनिदियोस् यदि त्यो नथुनेको बापत हामीले गर्ने हामीले नि कति सक्छौँ तपाईँ हामी गर त्यहाँ गर्नुपर्छ त्यहाँ खोजी गरी पाऊँ भन्नु न तिनीहरूलाई त्यो निर्णय पाइएन त्यहाँ के हो त ती महिलाहरूलाई पनि थुन्नै पर्छ थुन्नै पर्छ भरिसक्छ त्यस्तो गर्ने महिलालाई थुनेन भने त के भयो कि नियम छाडातन्त्र भयो भने हो भाइ त्यो छाडातन्त्र होइन त छाडातन्त्र हुन्छ त्यस्तो गर्नु पर्यो नि त्यसले खुट्टा ढोग्नु परेर तपाईँले किन खुट्टा ढोग्नु भयो अब तपाईँलाई उसलाई
काम लिने थिएन होला हामी आउँथे नि त तपाईले खुट्टा ढोक्नु माथि नै मरेनु भयो सबैको गर्ना भयो माथि नै मार्नु भयो हामी कहाँ सम्म माथि मागेपछि लाज हुँदैन त्यसलाई फेरि जाँदाखेरि त भीमरासले के गरेर थिएन नि त अनि एकासी बेर कुट्नु किन माथि दिनु मैले माथि माग्नु भन्नु सबैको बहुमत भयो एकला एकलो हुनु भयो लु डर भयो जेलो मारे डरले ढोक्नु भयो कि तर त्यहाँका जति पनि चेलीबेटी थिए जति पनि आमाहरू भनौदाहरू थिए तिनीहरूलाई लाज लागेन अलिकति घिन लागेन यस्तो बुढी आमालाई त्यो एउटा मुला बौला जस्तो तरिकाले उफ्रिने धामीलाई त्यो धामी छैन भने सही तरिकाले धामी गर्छ नि त खुकुरी लिएर उफ्रिने धामीका खुट्टासम्म त ढोक्नु भयो ज्यान तल माथि भएको भए तिनीहरूले बिहोर्थे यो लिङ्ग सामाको त्यहाँका सत्ता सामर्थ्य भने हिमालयले त्यत्रो कुरा गर्दा त्यहाँ को को त छुट्याउनु यसो नगर भन्ने को को त्यहाँ अनि के सत्ता सामान भन्नु त्यस्तोलाई मान्छे एउटा मलासन भइरहेको छ पछाडि पगाउने जतासुकै लात्री हिर्काइरहेको छ तड्काइरहेको छ घुँडा टिक्रिकी हिर्काइरहेको छ मलाई नगर न हो गुरुले बरु माल गुरुको त्यत्रो शरण पनि जान्छौ यो राज्यले अथवा मिडिया कर्मी अथवा बुद्धिजीवी साथीहरूले मान्छे हो नि भगवान त होइन नि दुई चार वचन बोल्न आयो भन्दैमा के त्यो भगवान भयो बग्दैमा त्यसको खुट्टा ढोक्नु भन्ने थियो होइन हामीलाई त पुरै पो यहाँ त उयो पो रहेछ त हौ हामी महिलाले न्याय नपाउने पुरुषलाई खुट्टा ढोक्दै हिँड्नु पर्ने धामी भन्दैमा साह्रो परेपछि त के गर्नु होइन आफ्नो साथ ताल पर भने आफ्नै बुढाको त ढोकिँदैन मेरी आमा भनेर त्यसले नि बिहारका पत्तल र खोइकेकै राखेर ढोगरे त्यसरी नै आमाको खुट्टा ढोग्नु पर्छ अब उहाँहरूलाई अझै पनि उहाँहरू राम्रै हुनुहुन्छ राम्रै काम गरेको छु जस्तो लाग्छ भने त माताहरू पनि निक्लिनु पर्यो नि त चौकीमा आउनु पर्यो किन आउनु भएन उहाँहरूलाई डर छ नि त कुन देव आउँदो रहेछ यस्ता देव हामी पनि निकाल्छौं निकाल्नु भने हैन ल ठीक छ अहिले भाका भुका आउँछ हामीलाई पनि कुन खालको देव हो त्यो केसमा एउटा केस गलत गरे अरे 100 एउटा राम्रो गरे अरे हैन मातालाई गलत गरेको छु भन्ने भएर उनीहरू भागेका छ अब मैले त्यहाँको सर्वसाधारण सुन्न आएको कोही माताहरू कहाँबाट आउँछन् अरे कोही कहाँबाट आउँछन् अरे युट्युब हेरेर हैन उनीहरू माता उत्रिन्छन् जान्छन् अरे त्यस्तो चेन्ज भइरहन्छ त्यसो भने ती माताहरू 14 दिन लाग्छ ती माताहरूलाई उतार्नु मैले 14 दिन अगाडिको भिडियोमा पनि यही लेडिजहरू देखेको छु क्या अनि आज किन उनीहरू छैनन् त उनीहरूलाई यदि राम्रो काम गरेको छु भीमराजप्रति उसले दबाई गरेको छु जस्तो लाग्छ भने आओस् न त त्यो माताहरू त्यो चारजना पाँचजना अब गर्ने चाहिँ के त अब झाँक्रीलाई पक्रेको दुई तिन दिन भयो अन्य महिलाहरू जो होइन त्यो खालको गतिविधिमा उत्रिए ती महिलाहरू चाहिँ खुल्याम हिँडिरहेको छन् ती महिलाहरूलाई चाहिँ के गर्ने त अब कसरी लाने तिनीहरूको नामहरू हामीले टिप्नु पर्यो क्या तिनीहरूलाई पनि कानको गरेर उभ्याउ भनेर हामीले माग्नु पर्यो पुलिस आउँदैछ अहिले पक्रेर लान्छ भन्ने ज्ञान भएन रहेछ त्यसलाई जस्तो मिडियामा जस्तो मिडियामा गाउँले नै पुरै झाँक्रीलाई साथ दिए भनेर कुराहरू आइरहेको छ पीडित भन्नेको यो दाई जो जो अहिले हामी आएको छौँ यो दाईको लागि चाहिँ यो गाउँले पुरै साथ हो त जसरी भए पनि यस्तो अत्याचार हामी सहन सक्दैनौँ नै हो खपेर नसक्नु मुटु फुट्ने पिर परिरहेको छ हामीलाई त्यो देख्दाखेरि उसको आत्मामा दया आएन तँ मानव होइन तँ त फेरि देउ आउने अरे भुइँ फुट्टा अरे हामी त केही पनि होइन मुर्खे मुर्खेलाई पो दया आउँछ भने कमानी त्यहाँ मलाई जहाँसम्म लाग्छ भित्री रूपमा मान्ने गुन्ने नै हुनुहुन्छ होला कोही कोही शिक्षित पनि हुनुहुन्छ होला बुझक पनि हुनुहुन्छ होला मानवता के हो भन्ने ज्ञान पनि भएको हुनुहुन्छ होला त्यो सबैमा सबैलाई नबुझौँ कोही कोही राम्रो पक्ष पनि हुनुहुन्छ होला म पनि यसरी कति नै हुन्थ्यो भन्ने नै छन् होला त्यहाँ सबैजना त एकजुट पक्कै छैनन् होला कि त सबैजनाले एउटै त हुँदैनन् होला म एकपल्ट भाइ त्यता पनि हामीले गएर अनुसन्धान चाहिँ गर्नुपर्छ अब यसरी छोड्नु हुँदैन झाँक्रीलाई चाहिँ षड्यन्त्रपूर्वक फसाइयो भनिएको छ क्या तपाईँहरूले पनि त त्यो कुरा भनिदिनु पर्यो आइरहेको छ होइन तपाईँहरूलाई त्यस्तो लाग्छ लाग्दैन होइन तपाईँहरूको भनाइ के हो भनेर हामी जान्न खोजेको भनाइ चाहिँ भाइ मेरो लास्टमा के छ भने उताका मिडियाहरू छन् नि जसले त्यो धामीको दिनदिनै क्यामेरा लगाएर राम्रै युट्युबको भ्यू बढाइदिँदै फोटो खिचाएका छन् नि तिनीहरू नि यहाँ आएर यो सोझो तिनीहरू निष्पक्ष छानबिन गर्ने मिडिया हो भने
यहाँ आएर उहाँको सरल सभ्य तरिकाले उहाँको इन्टरभ्यू लिनुपर्छ। उहाँ नै एउटा निर्दोष हो। त्यो मिडियालाई म ताली बजाएर स्वागत गर्छु। भोलि यहाँ आएर सही गर्न छुट्याउन सकोस्, त्यसको छ्यामा तर क्यापेसिटी छ भने ती सातवटा कि आठवटा मिडिया छन् अरे के हुन्, मैले थाहा पाएँ भने म पनि त्यो भाइहरूसँग कुरा गर्छु के हो र वास्तविकता कसरी खिचे तिनीहरूले, त्यो पनि म एकदमै हामी गहिरो छानबिनमै छौँ भाइ। यो कुरामा ढिलो होला, समय लाग्ला, तर सत्य आउँछ क्या। तपाईँहरू मिडियाकर्मी सुरुदेखिको भिडियोमा त कोही पनि हुनुहुन्थ्यो नि, कोही पनि हुनुहुन्थ्यो नि, जो थियो त्यहीँ जुन घटनास्थलमा थियो त्यहीँको मिडियाकर्मी हो होइन, उहाँहरूले नै आरोप लगाएको कुरा हो यो भनेको होइन। त आरोप लगाएको थियो भने, षड्यन्त्र गरेको थियो भने तपाईँहरूले उहाँहरूलाई त्यो सुरुको फुटेज मजाले एकचोटि क्लियर गरेर तिनचोटि रिपिट गरेर हेर्नुहोस्। अनि नाङ्गा हिँडे ए साँच्ची नाङ्गा हिँडेको थियो अरे त भाइ, कटुनी लगाएको थिएन अरे भन्छन्, खोइ त भिडियो भिडियो यहाँ ल्याएको त त्यतिकै मान्छेलाई नाङ्गो बनाउन पाइन्छ? त्यही त, चौबिसै घन्टा त्यहाँ क्यामेरा त तिर्सिरहेका हुन्छन् त। त्यत्रो भनेका छन् नि नाङ्गै भएको त भिडियो हुनु पर्यो नि, हामीलाई नि वास्तविकतालाई थाहा हुन्छ नि त। सुन्नु न, हामी पनि बुझ्छौँ होइन, जस्तो उहाँहरूले भन्नुभयो कट्टु खोलेको भिडियो थुकेको भिडियो निक्लेन, त्यो भनेको उहाँले ल्याएको मिडियाकर्मी भएको कारणले त्यो भिडियो ननिक्लेको र उहाँले कुटाइ खाएको मात्रै भिडियो निक्लेको भनेर। सुन्नु न, त्यो कुरा जुन निकालेको छ नि अस्ति यहाँ आएर पनि त्यो कुरा गरेको रहेछ होइन मिडियाकर्मीहरूले, त्यसो भने त्यो जुन सुरु निक्लेको छ नि भीमराजकै सपोर्टको ल एकछिन लाग्यो, भीमराजकै सपोर्टको मान्छेले निकालेको भिडियोमा चाहिँ किन भीमराजलाई एकदम मिडियाकर्मीले केरेको छ, त पागल होस् त पागल होस् अघिसम्म पागल भनिरहेछस् अहिले राची लाने भनेपछि त सधैँ कुरा गर्छस् भनेर किन मिडियाकर्मीले त्यो कुरा गर त यो मिडियाको भूमिका पनि अलिकति भएन भन्ने जस्तो तपाईँहरूलाई पनि लागेको सत्य कुरा तपाईँहरूलाई त्यो लाग्छ हामीले मिडियाको विश्वास भन्ने कुरो होइन कि कुटाइ खाइराख्दा मिडियाले छुट्याउनु पर्छ भन्ने होइन, किनभने मिडियाभन्दा धेर त त्यहाँको लोकल पनि थियो होला नि त। आज जब कि त्यही पब्लिक चाहिँ धामीको सपोर्टमा आइरहेछ भने त्यतिखेर त्यति जाबो छुट्याइदिएको भए त यत्रो ठुलो लफडै केही नहुने थियो। अहिले इन्टरनेटको जमानामा हरेक मान्छेसँग मोबाइल हुन्छ, त्यतिसम्म काण्ड हुँदाखेरि किन मोबाइलले खिचेन जस्तो सरासर यो व्यक्तिको गलत छ भने त्यहीँको पब्लिक जुन धामीलाई सपोर्ट गर्नेले पनि त थुकेको कट्टु खोलेको भिडियो त खोज्छ खिच्छ होला नि, एटलिस्ट छोरी मान्छेले खिच्नु सकेन भाग अरे ल, छोरा मान्छेहरू त थियो त हौ त्यहाँनिर। भएपछि अब यो झाँक्रीलाई कारवाही भइरहेको छ, अन्य ती महिलालाई पनि छोड्नु हुँदैन, बौला धमिनी जन्माउँछन् यिनीहरू, सन्ध्या धमिनी खेलमा त्यसो गर्ने नै थिएनन्, यिनीहरू एउटा धामीको दायरादेखि बाहिर बसेका धमिनीहरू हुन्, होइन। भीमराजले सेटिङमा मिडिया लगाऊ भनेर जुन कुरा आउट भयो नि सुरुमा, मिडिया भीमराजले सेटिङमा लगेको होइन क्या, हामीले चाहिँ धमिनी सेटिङमा राखेको रहेछ भन्ने त प्रष्ट भइरहेछ त यहाँ अहिले। किन 12-27 कुरा गरिराख्नु, यो विषयलाई किन बढाइराख्नु, कामै छैन त। यदि त्यो धमिनी माता उठेको त्यस्तो भगवानै हुने मान्छेहरू, उनीहरूलाई त थाहा छ नि त मैले गल्ती गरेको होइन, यही भीमराजै गल्ती हो भन्ने छ भने आओस् न त अहिले फिल्डमा, त्यही दिन चौकीमा आउँदा हुन्थ्यो त उसको राजा के भन्छ अब त्यो मान्नेलाई पक्रेर ल्याउँदाखेरि उनीहरू किन चौकीमा आएन, किन निक्लेन त, किन भाग्यो होइन, गल्ती छ र न भाग्छ मान्छे। हुन्छ तपाईँले आफ्नो